नमस्कार, बिजनेस प्लस टेलिभिजनको न्यूज बुलेटिन बिजनेस टुडेमा स्वागत छ। म जीवन खड्का। सुरुमा हेडलाइन्स। नयाँ आर्थिक वर्षको लागि बजेटको तयारी, उद्योगीहरूका समस्याहरूलाई रचनात्मक सुझाव दिन नेपाल सरकारका अर्थमन्त्री विष्णु पौडेलले उद्योगी व्यवसायीहरूलाई आग्रह। कोभिड-19 विरुद्धको खोप प्रदान गर्ने प्रक्रियालाई नरोकिकन अघि बढाउने अर्थमन्त्रीको भनाई। सबै लक्षित समुदायमा खोप पुर्याइने। रूपन्देहीको मोतीपुरमा औद्योगिक क्षेत्र शिलान्यासपछि अर्थमन्त्री पौडेलले भाषण गर्दा गर्दै शिलान्यास विरोधमा माइकको लाइन काटियो। असन्तुष्ट स्थानीयद्वारा अर्थमन्त्री पौडेलमाथि ढुङ्गा प्रहार, शिलान्यास स्तम्भ तोडफोड। सुकुम्बासी दलित, भूमिहीन तथा अव्यवस्थित बसोबास गरिरहेकाहरूका लागि लगत सङ्कलन कार्य सम्पन्न, ड्रोनबाट भूमि नक्साङ्कन गर्ने तयारी। र गुणस्तरहीन कालोपत्रे गरेको भन्दै स्थानीयद्वारा सडक कालोपत्रे निर्माण रोक, कमसल निर्माण भएको भन्दै स्थानीयले दिए अख्तियार उजुरी। बिजनेस टुडेको सुरुमा नयाँ आर्थिक वर्षको बजेटको तयारीका लागि उद्योगीहरूका समस्याबारे अर्थमन्त्रीद्वारा रचनात्मक सुझाव माग सम्बन्धी समाचार। उद्योगीहरूका समस्याहरूलाई रचनात्मक सुझाव दिन नेपाल सरकारका अर्थमन्त्री विष्णु पौडेलले उद्योगी व्यवसायीहरूलाई आग्रह गर्नुभएको छ। नयाँ आर्थिक वर्षको लागि बजेटको तयारीको चरणमा प्रवेश गरेको बताउँदै अर्थमन्त्री पौडेलले उद्योगीहरूका समस्याहरूलाई रचनात्मक सुझावका लागि साथ दिन हुन अनुरोध गर्नुभएको छ। जेठ 15 गते संवैधानिक व्यवस्था अनुरूप जेठ 15 गते हामीले बजेट लिएर आउँछौँ, अर्थमन्त्री पौडेलले भन्नुभयो। यहाँहरूले भोगेका समस्याहरू बजेटका माध्यमबाट के छन् सुझाव दिनुहोस्। बजेटका माध्यमबाट सम्बोधन गर्नुपर्ने विषयहरूलाई सम्बोधन गरिनेछ। देशभरि उद्योगीका समस्या सङ्गठनहरूले सङ्कलन गरी ल्याउन व्यवसायीहरूलाई आग्रह गर्दै मन्त्री पौडेलले समाधान गर्ने बताउनु भएको हो। यसका माध्यमबाट यहाँले भोग्नुभएका समस्यालाई समाधान गर्नका निम्ति सरकारले बजेटका माध्यमबाट सम्बोधन गर्नुपर्ने विषयहरू के हुन सक्दछन्। यहाँले रचनात्मक सुझावहरू दिनुहोस्, व्यावहारिक सुझावहरू दिनुहोस्। सरकारलाई पनि मर्का नपर्ने, आफ्नो समस्या पनि समाधान हुने हिसाबले यहाँले सुझाव दिनुहोस्। सिद्धार्थ उद्योग वाणिज्य सङ्घको 62औं साधारण सभामा रूपन्देहीको भैरह हावामा बोल्दै अर्थमन्त्री पौडेलले लगानीको वातावरण नभएसम्म देशको विकास नहुने बताउनुभयो। उत्पादन क्षेत्रमा लगानी नगरेसम्म चाहे अनुसार विकास नहुने बताउँदै निजी क्षेत्रलाई प्रोत्साहन गर्ने र निजी क्षेत्रको समस्या समाधान गर्न तयार रहेको बताउनुभयो। अर्थमन्त्री विष्णु प्रसाद पौडेलले कोभिड-19 विरुद्धको खोप प्रदान गर्ने प्रक्रियालाई नरोक्ने बताउनु भएको छ। शनिबार बैंक तथा वित्तीय संस्था परिसङ्घ नेपालको प्रथम वार्षिक साधारण सभालाई सम्बोधन गर्दै अर्थमन्त्री पौडेलले कोभिड-19 विरुद्धको खोप प्रदान गर्ने प्रक्रियालाई नरोकिकन अघि बढाउने बताउनु भएको हो। सबै लक्षित समुदायमा खोप पुर्याउने उहाँको भनाइ छ। अर्थमन्त्री पौडेलले सरकारले समृद्धिको अभियानका लागि बैंक तथा वित्तीय संस्थाहरू, उद्योगहरूको मनोबललाई उठाएर अगाडि बढाउन महत्त्वपूर्ण काम गरेको जिकिर पनि गर्नुभयो। सरकारले खास गरिकन आकस्मिक रूपमा आइलागेका राष्ट्रिय अभिभारा पुरा गर्ने सन्दर्भमा पनि, विकासका निर्माणका समृद्धिका अभियानलाई अगाडि बढाउने सन्दर्भमा पनि, निजी क्षेत्रको बैंक वित्तीय संस्थाहरूको, इन्डस्ट्रीहरूको यो सारा क्षेत्रको पनि मनोबललाई उठाएर अगाडि बढाउने सन्दर्भमा पनि महत्त्वपूर्ण कामहरू गरेको छ भन्ने मेरो यहाँसँग जिकिर छ। तर हामी जे गरेका छौँ यति पर्याप्त छैन, अझ धेरै गर्नु छ। अझ धेरै गर्नका लागि राज्य, निजी क्षेत्र, बैंक वित्तीय संस्था लगायतका सबै राज्यका सबै संरचनाहरूका बिचमा जीवन्त संवाद छलफलको एउटा प्रक्रियालाई हामीले अवलम्बन गरी अगाडि बढ्नुपर्छ। अर्थमन्त्री पौडेलले सरकारले उत्पादनमूलक उद्योग र होटल पर्यटन क्षेत्रको लागि पनि विद्युतको डिमान्ड शुल्क छुट दिने निर्णय गरेको पनि जानकारी दिनुभयो। हामीले चाहिँ यो डिमान्ड शुल्क, विद्युतको डिमान्ड शुल्क बारेमा हामीले एउटा निर्णय गऱ्यौँ। सरकारले निर्णय गर्यो, यहाँकै निजी क्षेत्रकै कन्सर्नलाई चाहिँ ख्याल गरेर निर्णय गर्यो र निर्णयका क्रममा के लेखिएको छ भन्दाखेरि उत्पादनमूलक उद्योगहरूका लागि हामी डिमान्ड शुल्क छुट दिन्छौँ भनेर निर्णय गऱ्यौँ। अब उत्पादनमूलक उद्योगहरूको रोस्टरमा चाहिँ होटल पर्दैन रहेछ। एनईले रोस्टर पल्टाएर हेर्छ, उसले त्यहाँ त होटल देख्दैन अनि होटललाई दिँदैन। अनि होटल व्यवसायहरू, टुरिज्म सेक्टरका अरू व्यवसायहरू आउनुहुन्छ र हामी
सबभन्दा मार खाने यो होटल, यो टुरिज्म सेक्टर हामीले नै नपाउने, यो के भयो? अर्थमन्त्री पौडेलले बैंक तथा वित्तीय संस्थाहरूको समस्या समाधानको निम्ति छलफल गर्न मन्त्रालय तयार रहेको बताउनुभयो। समस्या समाधानको लागि छलफलको प्रबन्ध मिलाउने पनि उहाँको भनाइ छ। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। स्थानीयको विरोधका बीच रूपन्देहीको मोतीपुरमा औद्योगिक क्षेत्र शिलान्यास गरिएको छ। अर्थमन्त्री विष्णु पौडेलले सुरक्षा घेरामा औद्योगिक क्षेत्रको शिलान्यास गर्नुभएको हो। स्थानीयको ज्ञापन पत्र, अवरोध गर्ने चेतावनी र वैकल्पिक व्यवस्थाको मागलाई पन्छाएर अर्थमन्त्री पौडेलले शिलान्यास गर्दा कोरिडोर क्षेत्रमा झडपको अवस्था सिर्जना भएको थियो। पौडेलले भाषण गरिरहँदा स्थानीयले माइकको लाइन काटिदिएपछि पौडेल बीचमै सम्बोधन छाडेर निस्कनु भएको थियो। एक रिपोर्ट। अर्थमन्त्री विष्णु पौडेलले औद्योगिक क्षेत्र शिलान्यासका लागि कार्यक्रम स्थल पुग्नु अघि नै स्थानीयहरूको ठूलो भिड लागेको थियो, जहाँ स्थानीयले वैकल्पिक व्यवस्था बिना हटाउन लागेकोमा आक्रोश पोखेका थिए। स्थानीयको भिडलाई छिचोल्दै अर्थमन्त्री पौडेलले मोतीपुर औद्योगिक क्षेत्र शिलान्यासका लागि अघि बढ्नुभयो। बाक्लो सुरक्षाकर्मीको माझ शिलान्यास स्थल पुग्नु भएका अर्थमन्त्री पौडेल सवार गाडीमाथि स्थानीयले ढुङ्गा प्रहार गर्न थाले। स्थानीयको नाराबाजी र आक्रोश जारी थियो, तर सुरक्षा घेराबीच अर्थमन्त्री पौडेल र उद्योग मन्त्री लेखराज भट्टले मोतीपुर औद्योगिक क्षेत्रको शिलान्यास गरेर छोड्नुभयो। शिलान्यासपछि समारोहमा नाराबाजीका बीच मन्त्री भट्टले सम्बोधन गरे पनि अर्थमन्त्री पौडेलले पूरा बोल्न समेत पाउनु भएन। आक्रोशित स्थानीयले मञ्चमा ढुङ्गा प्रहार गर्न थाले। स्थानीयले बिजुलीको लाइन काटिदिए। त्यसपछि अर्थमन्त्री पौडेल सम्बोधन बीचमै रोकेर निस्किनुभयो। कार्यक्रम सकेर निस्किँदा पनि पौडेल चढेको गाडीमा स्थानीयले ढुङ्गा प्रहार गरेका थिए। कार्यक्रम सकिए लगतै स्थानीयले शिलान्यास स्तम्भ तोडफोड गरेका छन्। आफूहरूले जोतभोत गरेको जग्गा औद्योगिक क्षेत्रको नाममा गएको भन्दै मोतीपुर क्षेत्रका स्थानीयले सुरुदेखि नै विरोध जनाउँदै आएका थिए। शिलान्यास कार्यक्रम तय भएपछि जसरी पनि अवरोध गर्ने चेतावनी दिएका थिए। अनि मैले चाहिँ नि यो विकास विरोधी म पटक्कै होइन, किन भन्दाखेरि विकास हुनुपर्छ, तर चाहिँ यत्र तिलोत्तममा चाहिँ नि नगर बुटोल नगरपालिका छैन। मैले यत्र नगरपालिका अहिले चाहिँ मैले बिहान समाचारमा सुनेको यो चाहिँ नि एकदम ठुलो सिटी बनाउने भन्ने चाहिँ नि एकदम महानगरपालिका बनाउने भन्ने योजना छ। त्यहाँभित्रको एउटा सानो जग्गा छ, यहाँ त चाहिँ नि एकदम ठुलो औद्योगिक भन्दा पनि चाहिँ पर्यटकीय औद्योगिक क्षेत्र राख्दा ठिक हुन्छ। यो प्रदूषणयुक्त यस्तो जनसङ्ख्या भएको ठाउँमा राख्न हुँदैन। यहाँको जनताहरू आकर्षित हुनुको मुख्य कारण भनेको यहाँको जनताहरूलाई विस्थापित गर्ने तरिका, यहाँको जनतासँग कुनै सरसल्लाह नगरी एकलौटी किसिमले शिलान्यास गर्ने र अनि उद्योगहरू चलाउने जुन किसिमले उहाँहरूले कार्यक्रम गर्न खोज्नुभयो र यहाँको स्थानीयहरूले हिजो दिउँसो पनि उहाँहरूले स्थानीयहरूले कार्यक्रम बिथोल्ने प्रयास गर्नुभयो र फेरि पनि जबरजस्ती प्रहरी प्रशासन लगाएर उहाँहरूले कार्यक्रम जुन गर्न खोज्नु भएको छ, यो एकदम गलत काम हो। बिहिबार राति नै कार्यक्रम स्थलको मञ्च समेत स्थानीयले भत्काइदिएका थिए। कम्तीमा 10 जना स्थानीय प्रदर्शनकारी र 1 जना सशस्त्र प्रहरी र जनपथ प्रहरी घाइते भएको बताइएको छ। अर्थमन्त्रीको गाडीलाई कार्यक्रम स्थलमा आउन नदिन बिहानैदेखि उपस्थित स्थानीयले पौडेलको गाडीलाई लक्षित गरेर ढुङ्गा प्रहार गरेपछि प्रहरीको पछाडिबाट पौडेल समर्थक कार्यकर्ताहरूले पनि ढुङ्गा प्रहार गरेका थिए। पौडेलले सम्बोधन बीचमै रोकेर हिँडे पनि सो क्षेत्रमा तनाव भने रोकिएको छैन। यता अर्थमन्त्री पौडेलले भने पत्रकार सम्मेलन गरी विकास विरोधीहरूले पर्दा पछाडिबाट स्थानीयलाई उचालेको आरोप लगाउनु भएको छ। पर्दा पछाडिका मानिसहरू जसले आज यो चाहिँ विकासको अभियानको विरुद्धमा आफूलाई खडा गरेका छन्, तिनीहरूलाई सतहमा आउनका लागि तपाईहरु जस्ता मिडियाकर्मीहरूले चिन्ने गरिकन, आम जनताले चिन्ने गरिकन सतहमा आउनका लागि म आह्वान गर्छु। जहाँसम्म केही नागरिकहरूमा, केही मानिसहरूमा भ्रमको कुरा छ, भ्रम सृजना गरिएको छ, बेदखल गरिन्छ, धपाइन्छ, हटाइन्छ, बस्तीबाट विस्थापित गरिन्छ भन्ने खालका
गलत प्रचार गरिएको छ। सरकारले ठूलो संख्यामा प्रहरी तैनात गरेर शिलान्यास सम्पन्न गरे पनि शिलान्यास स्थल नै जोगाउन प्रहरीलाई हम्बे हम्बे परेको थियो। मोतीपुर औद्योगिक कोरिडोरका लागि अतिक्रमण गरेको 813 बिघा जमिन मध्ये 250 बिघा जमिनमा विगत 55 वर्षदेखि 3000 घर परिवार बस्दै आएका छन्। स्थानीयको विरोधका बीच सुरक्षा घेरामा आयोजना त शिलान्यास भएको छ, तर यसले औद्योगिक क्षेत्रको आगामी निर्माण सहजै हुन भने कठिन देखिन्छ। रूपन्देही सहकर्मी विमल छेत्रीको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। दाङको तुलसीपुर उपमहानगरपालिकाले भूमि नक्साङ्कन गर्ने भन्दै 3.5 लाख बढी मूल्यको ड्रोन क्यामेरा ल्याएको छ। सुकुम्बासी दलित भूमिहीन तथा अव्यवस्थित बसोबासीहरूको लागि लगत सङ्कलन कार्य सम्पन्न भइसकेको र अब नक्साङ्कन गर्न ड्रोन क्यामेरा प्रयोग गरेर उपमहानगरपालिकाभित्रका 19वटै वडामा सर्वेक्षण गरिने भएको छ। एक कार्यक्रमका बीच तुलसीपुर उपमहानगरपालिकामा आयोजित पत्रकार सम्मेलनमा नगर प्रमुख घनश्याम पाण्डेले ड्रोनबाट अब यस्तो सर्वेक्षण गरिने बताउनुभयो। उहाँले उपमहानगरपालिकाको समग्र भूमि व्यवस्थापन योजनाको अनुगमन कार्यलाई छिटो छरितो बनाउन ड्रोनको सेवाले थप मद्दत गर्ने समेत बताउनुभयो। आधुनिक प्रविधिलाई पछ्याउने क्रममा तुलसीपुर उपमहानगरपालिकाले अग्रसरता लिएको छ र यो तुलसीपुर उपमहानगरपालिकाको समग्र भूमि व्यवस्थापन योजनाको अनुगमन, त्यसको मूल्याङ्कन र त्यसलाई छिटो छरितो बनाउने कुरामा यो ड्रोनको सेवाले थप मद्दत गर्नेछ। कानुनी निर्देशिका अनुसार उपमहानगरपालिकामा ड्रोनबाट नक्साङ्कन गर्ने कार्य योजना बनाइएको उपमहानगरले जनाएको छ। ड्रोन क्यामेराबाट काम गर्दा एक जना मात्र भए हुने र एक दिनमा धेरै काम गर्न सकिने बताइएको छ। त्यस्तै उहाँले ड्रोन क्यामेरालाई भूमि सम्बन्धी काममा मात्र नभई कृषि, स्वास्थ्य, पर्यटकीय क्षेत्रमा समेत प्रयोग गर्न सकिने बताउनुभयो। सिराहाको अर्नामा गाउँपालिका वडा नम्बर 5 कृष्णपुरमा बाटो कालोपत्रे गर्न समितिले काम सुरु गर्दा स्थानीयले काम गुणस्तर नभएको भन्दै रोकेका छन्। यसभन्दा अगाडि बाटो कालोपत्रे हुँदा कमसल काम भएको भन्दै स्थानीयले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दिएका थिए। एक रिपोर्ट। उपभोक्ता समितिद्वारा 50 लाखको लागतमा 2075 र 76 सालमा रामजानकी चोकदेखि कृष्णपुर पश्चिम वारी टोलसम्म 1320 मिटर कालोपत्रे गरेको थियो। कालोपत्रे निर्माण काम कमसल गुणस्तरहीन भएको भन्दै स्थानीयले अख्तियार दुरुपयोग अनुसन्धान कार्यालय बर्दिवासमा उजुरी हालेका थिए। अख्तियार दुरुपयोग अनुसन्धानको टोलीले अनुगमन गरेर फर्केपछि समितिले पूर्ण काम गर्न खोज्दा राम्रोसँग काम नगरेको भन्दै स्थानीयले रोकेका हुन्। गाउँपालिकाका अध्यक्ष ठकु महतोले सडक पूर्ण मर्मत गर्ने निर्देशन दिएको बताएका छन्। सडक कालोपत्रे भएको 4 महिना पनि नटिकेको र सोबारे गुनासो गर्न जाँदा सम्बन्धित निकायमा सुनवाई नभएको स्थानीयको आरोप छ। उपभोक्ता समितिमा बसेर काम गरिरहँदा पनि समितिको अध्यक्ष तथा इन्जिनियरले आफ्नो कुरा नसुनेको उनीहरू बताउँछन्। अविरल वर्षाको कारण सडक बिग्रेको गाउँपालिकाका इन्जिनियरले स्वीकार गरेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी परेर गाउँपालिकाको ओडासम्म अनुगमन भइसक्दा समेत गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत भने अझै स्थानीय स्तरमा उजुरीको पर्खाइमा छन्। सिराहा सहकर्मी मुकेश कुशवाहाको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। बिजनेस टुडेमा पालो भएको छ ब्रेकको। बिजनेस टुडेमा पुनः स्वागत छ। अब बाँकी समाचार। पाल्पाको बगनासखाली गाउँपालिकाको 1300 घर परिवार भन्दा बढी लाभान्वित हुने गरी सञ्चालित खानेपानी आयोजनाको अनुगमन गरिएको छ। 1326 घर परिवारका करिब 6000 जनतालाई सफा स्वच्छ खानेपानी उपलब्ध गराउने योजनाको उद्देश्य रहेको कालीगण्डकी बगनासखाली बृहत खानेपानी योजनाको अनुगमन गरिएको हो। लुम्बिनी प्रदेश सरकारको गौरवको योजनाको लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार मन्त्री बैजनाथ चौधरीले अनुगमन गर्नुभएको हो। यमघाको दरपुकबाट बगनासखाली गाउँपालिकाको वडा नम्बर 1, 2, 3, 5, 6 र 9 नम्बर वडाका जनता प्रत्यक्ष लाभान्वित हुने भएको, यस परियोजनाको प्रगति सन्तोषजनक भएको र योजना सम्पन्न गर्न योजनालाई दिगोपना दिनका लागि प्रदेश सरकारले बजेटमा कन्जुस्याइ नगर्ने पनि मन्त्री चौधरीले बताउनुभयो। प्रदेश सरकारको आफ्नो समानीकरण अनुदानबाटै यो बनाउँदैछ। यो प्रदेशभरिकै अब यो ठुलो योजना मध्येको एउटा योजना हो। लगभग 26 किलोमिटर को लेन्थमा
अब यसको डिस्ट्रिब्युसन सिस्टमहरू छ। लगभग 6000 जनतालाई यसले सेवा पुर्याएको छ र पैसाको हिसाबले पनि लगभग अब 11 करोड त अब प्रदेशकै छ। त्यसमा 3 करोड चान्चुन अब युजर्सहरूले पनि अब लगानी गर्दाखेरि यो ठुलो प्रोजेक्ट हो। खानेपानी तथा सरसफाई डिभिजन कार्यालयको प्रत्यक्ष निगरानी तथा प्राविधिक रेखदेखमा योजना सम्पन्न गरिने योजनाको लागत 13,93,04,000 भएको छ। यस योजनाबाट करिब 6,000 जनसङ्ख्या प्रत्यक्ष रूपमा लाभान्वित हुने डिभिजन प्रमुख शिवकुमार श्रेष्ठले बताउनुभयो। कुल लागत चाहिँ 14,93,04,000 रुपियाँ र यसमा चाहिँ जुन प्रदेश सरकारको तर्फबाट 11,91,19,354 र जनसंख्या चाहिँ 3,01,84,652 र यसको चाहिँ लाभान्वित घरधुरी चाहिँ 1323। 2076 असारदेखि सुरु भएको योजना 2079 असारसम्ममा सम्पन्न गर्ने लक्ष्य रहेको छ। योजनामा 2 लाख लिटर क्षमताको एउटा, 1 लाख लिटर क्षमताको 2वटा र 50,000 लिटर क्षमताको 3वटा, 35 लाख लिटर क्षमताको एउटा, 25,000 लिटर क्षमताको 3वटा, 15,000 लिटर क्षमताको 4वटा, 10,000 लिटर क्षमताको 3वटा ट्याङ्की सहित 4वटा पम्पघर र एउटा कार्यालय भवन निर्माण कार्य पूरा भइसकेको छ। सुनसरीको दुहबी नगरपालिका 8 मा रहेको बीपी आधारभूत विद्यालयमा विद्यालयका प्रधानाध्यापकले आर्थिक अनियमितता गरेको आरोप लागेको छ। प्रधानाध्यापक निर्दल कुमारी चौधरीले विद्यालयको रकम अनियमितता गर्न खोजेको विद्यालय व्यवस्थापन समितिले आरोप लगाएको हो। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष भीमबहादुर कार्कीले विद्यालयको खातामा रहेको पैसा प्रधानाध्यापकले चलखेल गरेको बताउनु भएको छ। प्रधानाध्यापक चौधरीले व्यवस्थापन समितिलाई जानकारी नै नदिई राष्ट्रिय वाणिज्य बैंक इनरुवाको खातामा 9,95,000 असोज 25 गते झिकिएको र आफ्नो गल्ती कमजोरी र अनियमितताको ढाकछोप गर्न सो रकम पुनः विद्यालयको खातामा फागुन 13 गते फिर्ता गरेको विद्यालय व्यवस्थापन समितिले जनाएको छ। मैले अध्यक्ष नाता भएकोले त्यो मैले स्टेटमेन्ट हेर्दाखेरि पैसा चलाएको देखेँ र उहाँले विज्ञापन गरेको यो 75,800 कतिले विज्ञापन गरेको 40,800 हजुर 5100 दरले उहाँ लिनुभएको थियो। त्यो पनि जम्मा नगरिकन त्यो पनि खानुभयो। विद्यालय व्यवस्थापन समितिमा प्रतिनिधित्वको लागि विद्यार्थी भर्ना गरेको तर उक्त विद्यार्थी विद्यालयको नियमित विद्यार्थी समेत नरहेको स्थानीयको भनाइ छ। विद्यार्थी नभएको स्कुलमा भट्टाभट बजेट किन आउँछ? के कारणले आउँछ? कि त स्कुलको प्रगति भएको देखिएको छ समाजमा? ताकि यो स्कुलमा विद्यार्थी टनाटन भएको कारणले गर्दा स्कुलमा छपिएको भन्ने देखियो। होइन भने स्कुलको विद्यार्थी कतिजना छन् गण्य? बजेट आउँछ त्यसमा हाम्रो बजेट भनेको पानी खाने कल समेत छैन। भवन निर्माणका लागि सो रकम निकालेको र नक्सामा त्रुटि भएपछि उक्त रकम पुनः बैंकमा दाखिला गरेको प्रधानाध्यापक चौधरीको भनाइ छ। पुरानो भवनको नक्सा आयो जुन गर्नुपर्ने हजुर यसरी चाहिँ नक्सा गलत भयो। 2 दिन ढिलाइ भयो, काम गर्नलाई 2 दिन ढिलाइ भयो। अनि म भ्रष्टाचारै गरेँ त, म पैसै खाएँ त, समय काम गर्ने छैन। म यो हो हामीले गर्नुपर्ने यो भवन हजुर हेर्नुहोस् यो भवन हो हाम्रो, यो 4 कोठे यो भवनलाई हामीले गर्नुपर्ने हो। तर सुरुमा हामीलाई नक्सा आयो यो भवनको, अर्को नयाँ भवनको हजुर नयाँ भवनको नक्सा आयो। हामीलाई नयाँ भवनको नक्सा आयो हेर्नुहोस् यो भवनको हजुर। त हामीले काम गर्न ढिलाइ हुन्छ कि हुँदैन? सामुदायिक विद्यालयले शिक्षा सुधार गर्न विभिन्न सङ्घ संस्थासँग समन्वय गरी विभिन्न प्रयास गरिरहँदा यस प्रकारको अनियमितता गर्दा बालबालिकाको भविष्य नै अन्धकार हुने अभिभावकको गुनासो छ। ललितपुरको हरिहर भवनमा दि फेसन गार्डनको शुभारम्भ भएको छ। शनिबार एक कार्यक्रमका बीच दि फेसन गार्डनको औपचारिक उद्घाटन भएको हो। फेसन गार्डन महिला तथा पुरुष दुवैका लागि उपयोगी हुने बताइएको छ, जहाँ सटिङ, रेडिमेड गार्मेन्ट, एक्सेसरिज, फुटवेयरका साथै ड्राई क्लिनरको पनि सुविधा उपलब्ध हुनेछ भने 1 महिनाभरिका लागि भारी छुटको व्यवस्था गरिएको सञ्चालकको भनाइ छ। द फेसन गार्डन स्पेसली हामी चाहिँ यो सटिङमा चाहिँ हामी फोकस गर्छौँ र प्लस हजुरको रेडिमेड गार्मेन्ट्सहरू पनि लगायत सर्ट प्यान्टहरू होइन लगायत हजुरको हाम्रो एक्सेसरिजहरू टाई लगायत ह्याङ्कचिफहरू हजुरको अब वालेटहरू बेल्टहरू त्यसपछि हाम्रो चाहिँ अब ढाकाको चाहिँ दौरा सुरुवाल बेहुला सेटदेखि लिएर ढाका टोपीदेखि लिएर हाम्रो चाहिँ जे होस् यो क्लोथिङ सम्बन्धी लगभग सबै भेराइटी चाहिँ हाम्रो यो द फेसन गार्डनमा अभाइलेबल छ र यहाँहरूलाई चाहिँ हामीले अब सर्भिस दिनको लागि हामी अलवेज चाहिँ अब रेडी छौँ। र
हाम्रो यो लोकेसन भन्नुपर्दा चाहिँ हाम्रो यो पुल्चोकको हरिहर भवन यो पुल्चोक क्याम्पस पुल्चोक इन्जिनियर क्याम्पसको जस्ट अपोजिट साइडमा चाहिँ हाम्रो अवस्थित छ। सुपथ मूल्यमा सुटिङको व्यवस्था गरिएको दि फेसन गार्डनमा 7,000 रुपियाँ मूल्यबाट 3 पिस सुटहरू सिलाउन सकिने सञ्चालकको भनाइ छ। बुलेटिनको अन्त्यमा अहिलेसम्मका हेडलाइन्स। नयाँ आर्थिक वर्षको लागि बजेटको तयारी, उद्योगीहरूका समस्याहरूलाई रचनात्मक सुझाव दिन नेपाल सरकारका अर्थमन्त्री विष्णु पौडेलले उद्योगी व्यवसायीहरूलाई आग्रह। कोभिड-19 विरुद्धको खोप प्रदान गर्ने प्रक्रियालाई नरोकिकन अघि बढाउने अर्थमन्त्रीको भनाइ, सबै लक्षित समुदायमा खोप पुर्याइने। रूपन्देहीको मोतीपुरमा औद्योगिक क्षेत्र शिलान्यासपछि अर्थमन्त्री पौडेलले भाषण गर्दा गर्दै शिलान्यास विरोधमा माइकको लाइन काटियो। असन्तुष्ट स्थानीयद्वारा अर्थमन्त्री पौडेलमाथि ढुङ्गा प्रहार, शिलान्यास स्तम्भ तोडफोड। सुकुम्बासी दलित भूमिहीन तथा अव्यवस्थित बसोबास गरिरहेकाहरूका लागि लगत सङ्कलन कार्य सम्पन्न, ड्रोनबाट भूमि नक्साङ्कन गर्ने तयारी। र गुणस्तरहीन कालोपत्री गरेको भन्दै स्थानीयद्वारा सडक कालोपत्री निर्माण रोक, कमसल निर्माण भएको भन्दै स्थानीयले दिए अख्तियार उजुरी। बिजनेस टुडे अहिलेलाई यति नै। हेर्दै रहनुहोला बिजनेस प्लस टेलिभिजन। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।